हामीले बनाएको योजना अनुसार काम अगाडि बढाउने भने 6-7 महिना पछि अथवा 7-8 महिना भित्र कमसेकम मान्छेहरू यो चाहिँ धेरै लामो समय कुर्नु पर्ने वेटिङ गर्नु पर्ने लाइनमा बस्नु पर्ने अवस्थाको अन्त गर्न सकिने खालको एउटा चाहिँ प्लानिङ हामीले गरेका छौँ त्यसमा चाहिँ अब नवीकरणका सन्दर्भमा त जस्तो 5-5 वर्षमा नवीकरण यो कार्डको चाहिँ आयु नै 20 वर्ष छ हैन अब 5-5 वर्षमा चाहिँ नवीकरण गर्दाखेरि नवीकरण पनि झन्झटिलो त्यो चाहिँ त्यसको चाहिँ त्यो डेट एक्सपायर भएको पनि चाहिँ पत्ता नहुने किसिमको अवस्थालाई पनि अन्त्य गरौँ र यो चाहिँ जुन लोड हो त्यो लोडको पनि कम गर्ने गरी चाहिँ त्यो क्यू पनि कम हुने गरी यसलाई चाहिँ 10 वर्षमा नवीकरण गर्ने चाहिँ ऐनमै हामीले व्यवस्था गरेर अगाडि बढाइसकेका छौँ त्यो केही समय चाहिँ त्यो लागु हुन्छ नै 10-10 वर्षमा चाहिँ त्यो नवीकरण गर्ने व्यवस्था गरेपछि